वैशाख 12 गतेको भूकम्पपछि नेपालमा बीमा बजारको महत्व बढेको छ। तर नेपालमा अझै बीमा सम्बन्धी शिक्षा र जनचेतनाको अभाव रहेका कारण ठूलो जनसंख्या बीमाबाट बाहिर रहेको बीमा व्यवसायीहरूको भनाइ छ। एनएलजी इन्स्योरेन्स कम्पनीले बुधबार आयोजना गरेको भूकम्पपछिको बीमा बजार विषयक छलफल कार्यक्रममा बीमा व्यवसायीहरूले नेपालमा निर्जीवन बीमालाई जनस्तरमा अभ्यास र प्रयोग गर्नुपर्ने धारणा राखेका छन्। कार्यक्रममा नेपाल एनएलजी इन्स्योरेन्सका प्रमुख कार्यकारी अधिकृत विजय बहादुर शाहले भूकम्पपछि बीमाको महत्व र आवश्यकताको बोध भएको बताउँदै बीमा बजार विस्तार गर्न सरकारको उपयुक्त नीति आवश्यक भएको बताउनुभयो। हामीले हाम्रो सम्बन्ध विश्व प्रसिद्ध संस्थाहरूसँग राख्छौँ भन्ने, हामीले हाम्रो जोखिम संस्थाको तेस्रो ठुलो रिइन्स्योरेन्स कम्पनी ह्यानोभर रीसँग गरेका छौँ। ह्यानोभर री एनर्जी इन्स्योरेन्सको लिड रिइन्स्योर हो र उसको मिनिमम स्टेक हाम्रो पोर्टफोलियोमा 50% छ। कतिपय पोर्टफोलियोमा उसको 7% छ। यो पशु बिमामा ह्यानोभर रीले 7% जोखिम बेहोर गरे चाहिँ लिएको अवस्था छ। हाम्रो हामीले ट्रेडिसनल टिडी भन्छौँ, टिडीमा 50%, त्यसपछि टिडीभन्दा बढी भएको र यस्तै महाभूकम्प जस्ता विपत्तिहरू आयो भने त्यसको लागि लिने जोखिममा ह्यानोभर रीले फेरि 7% एनर्जीलाई सपोर्ट गरेको अवस्था छ। कार्यक्रममा बिमा व्यवसायी तथा विज्ञहरूले नेपालको बिमा बजार अझै पनि तरल अवस्थामा रहेका कारण सरकारले बिमा बजारलाई व्यवस्थित गर्न सक्नुपर्ने अवस्था रहेको धारणा राखेका थिए। कम्पनीको सेयर त भर्खरै अब सेयर मार्केटमा पनि एक किसिमको चाहिँ तरङ्ग आएको छ होइन, र यो श्रावण मसान्तपछि त धेरै कम्पनीहरू चाहिँ अब डिमान्ड भइसकेको अवस्था छ। त्यो कन्टेक्स्टमा हाम्रो कम्पनी पनि यो 24 श्रावण 2072 कम्प्लिटली डिम्यान्ड भएको छ र यो कम्पनीको सेयर खरिद बिक्री त्यसपछि सेटलमेन्ट लगायतका सबै कुराहरू अब एनएलजी इन्स्योरेन्स कम्पनीले वैशाख 12 गतेको भूकम्पपछि भूकम्प प्रभावित क्षेत्रमा सामाजिक उत्तरदायित्वको भावनाले समेत काम गरेको जनाउँदै बीमितहरूको दाबी भुक्तान सहज रूपमा उपलब्ध गराएको दावी गरेको छ।